बर्सातका बेला आएको बाढीले उब्जाउ जमिन कटान गरी बनाएको बगरमा कञ्चनपुरका कृषकले अहिले तरकारी लगाउन सुरु गरेका छन्। बगरलाई नै सदुपयोग गरी व्यावसायिक तरकारी खेती सुरु गरेपछि राम्रो आमदानी हुन थालेको किसानहरू बताउँछन्। 6-7 लाख आमदानी हुन्छ। हाम्रो यो मैनगर बजार यो मन्डीमा लगेर बेच्छौँ। लौका, करेला, फर्सी, स्क्वास सबै लगाएका छौँ। कञ्चनपुरका स्थानीय तथा भारतीय नागरिकले दोधा, जोगबुढा, सुनवरा, स्याली, बनहरा, चौधर, झरनाखोला लगायतका नदीका बगरमा तरकारी खेती गरिरहेका छन्। स्थानीयले आफ्नो खेतसँगै जोडिएको बगरमा खेती गर्दछन् भने भारतीय मूलका नागरिकले ठेक्कामा जमिन लिएर खेती गरिरहेका छन्। एक बिघा बगरमा लगाएको तरकारी खेतीबाट एकै सिजनमा 2 लाखसम्म आमदानी हुने गरेको किसान बताउँछन्। जिल्ला कृषि विकास कार्यालयले करिब 17 हेक्टर बगरमा किसानहरूले तरकारी खेती गर्ने गरेको जनाएको छ। यसमा करिब 200 किसान संलग्न छन्। कार्यालयले यस वर्ष बगर खेती गर्ने किसानलाई प्रोत्साहन गर्न करिब 7,50,000 बराबरको उन्नत जातका विभिन्न तरकारीका बिउ वितरण गरेको छ। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत यज्ञराज जोशीले बगरमा गरिएका खेतीबाट किसानले राम्रो आमदानी गरिरहेको बताउनुभयो। करिब करिब 50-70 हेक्टर एरियामा चाहिँ बगर तरकारी खेती भइरहेको छ र यो बगर तरकारी खेतीलाई प्रवर्धन गर्नका लागि हामीले चाहिने अहिले यो वर्षमा 7,50,000 मूल्य बराबरको तरकारीको हाइब्रिड तरकारीका बिउहरू मुटा बिउ वितरण गरिरहेछौँ गर्दैछन्। बगरमा तरकारी खेती गरिएपछि भारतबाट समेत तरकारी आयात गर्नुपर्ने बाध्यता टट्दै गएको छ। बगर खेतीलाई प्रोत्साहन गर्न तथा तरकारीमा परनिर्भरता हटाउन सरकारी सहयोगको भने खाँचो देखिएको छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।